यति लामो 5 घन्टा 14 मिनटको गीतलाई चाहिँ अब ल बनिहाल्यो, बनेर पनि अब यसलाई चाहिँ सार्वजनिकै गर्नुपर्छ, युट्युबमा हाल्नै पर्छ, यसको चाहिँ नि विमोचनै गर्नुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो? मेरो मैले भनिहालेँ नि, मेरो पहिलेबाट एउटा इच्छा थियो संसारभरिका प्रसिद्ध मान्छेहरूको बारेमा मैले आई लभ यु भनेर सम्बोधन गरेर गीत जुन मैले गाएको थिएँ, नेपालकै सबैभन्दा लामो गीत चाहिँ अहिलेसम्मको यही भनेको, योभन्दा लामो गीत चाहिँ अहिलेसम्मको विश्वकै लामो, विश्वकै लामोकै लागि गरेको मैले। पहिले गिनिजकोलाई ट्राई गरेँ, पठाइयो पनि, हरेक चिज भयो, र जुन काम गर्दैन हाम्रो साथी हुनुहुन्थ्यो ऊ 3 घन्टाको थियो पहिलाको गीत, मैले 5 घन्टाको बनाएर पठाएको थिएँ। जुन काम गर्दाखेरि कहिले काहीँ ढिलो भयो भने आई लभ यु माइकल ज्याक्सन हो, आई लभ यु बब मार्ली हो, यो गीतको सर्जकबाट चाहिँ सङ्गीत चोरेको आवाज कपी गरेको त्यस्तो आरोप त लागेको छैन अहिलेसम्म। घरमा जाँतो घुम घुम पाकुम बनै म लोक तो जाने भए घुम घुम पाकुम लो झोला बोक तो। यहाँलाई चाहिँ भाइरलतिर जानु मन लागेन? अब गीत सङ्गीत पूर्ण रूपमा भन्नुपर्दा अब अहिले व्यवसाय छैन। हजुर, जिरो कसरी मारे त कमाइ? अतिथि हुनुहुन्छ, नेपाली गीत सङ्गीतमा धेरै अगाडिदेखि लाग्नुभएका र विश्वकै सबभन्दा लामो गीतको म्युजिक भिडियो मार्फत निकै नै चर्चा परिचर्चा कमाउन सफल गायक, सङ्गीतकार तथा म्युजिक एरेन्जर लच्छु प्रकाश मल्ल। लच्छु प्रकाश, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। र रेडियो नेसन 103.9 MHz सुन्नुभएको छ, जहाँबाट देश तथा विदेशमा अनलाइनबाट जहाँबाट सबैले सुन्नुभएको छ, सम्पूर्णमा मेरो नमस्कार टक्राउन चाहन्छु। केमा व्यस्त हुनुहुन्छ आजभोलि? म यही कम्पोज अनि म्युजिक एरेन्ज अनि कहिलेकाहीँ फाट्टाफुट्ट गीत गाउने रहर पनि चल्छ, त्यस्तै त्यस्तै काममा व्यस्त छु। सबैलाई सँगसँगै अगाडि लगिरहनु भएको छ, जे होस्। हजुर, केही समय अगाडि सार्वजनिक भएको धोकेबाज मायलु जुन हामीले कार्यक्रमको सुरुवातमा बजायौँ, निकै नै मिठो गीत रहेको छ यो, यो गीतलाई मैले जोड्न चाहेँ अहिले यतिखेर, यो गीत कसरी बन्न पुग्यो? गीत कसरी भन्दा पनि एउटा जुन प्रेमिकाले हजुर भनेर सबै सुम्पिएको हुन्छ भने एउटा प्रेमिकाले धोका दिएको सम्बन्धमा एउटा गजल, मैले धेरै गजल लेखेको छैन, एउटा दुईवटा लेखेको छु। दुईवटा गजलमध्ये पहिला एउटा जोगी भन्ने थियो जुन, र अहिले धोकेबाज मायालुले धेरै पछाडि यो गजल टाइपको गाउँदा कस्तो हुँदो रहेछ भनेर मैले ट्राई गर्न गएको थिएँ जुन। भनेपछि यो गीतको भावमा चाहिँ नि एउटा प्रेमीले आफूलाई छोडेर जाने, आफूलाई धोका दिएर गएको प्रेमिकालाई सम्झेर लेखिएको एउटा गजललाई चाहिँ यहाँले गाउनु, आफैले लेख्नुभयो? हजुर हजुर, कम्पोज पनि आफैले गर्नुभयो, म्युजिक कम्पोज? हजुर हजुर, र आफैले गाउनु पनि भयो, सबै विधाहरूमा चाहिँ यस निरन्तर रूपमा लागिरहनु भएको छ। र गीतको शब्द एकदमै मर्मस्पर्शी नै छ होइन? हजुर, गीतमा चाहिँ अहिले हामीले भर्खरै सुन्यौँ, अलरेडी सुन्नु भएका श्रोताहरूले पनि पक्कै पनि याद गरिरहनु भएको होला। एकदमै गीतकारहरूले धेरैजसो गीतहरू लेख्दाखेरि चाहिँ आफ्नै परिवेशमा घटेका घटनाहरूलाई समेटेर होइन आफैले भोगेका कुराहरूलाई आफूले आफ्नै भोगाइहरूलाई चाहिँ गीत कविता गजलमा चाहिँ उतार्ने चलन पनि रहेको छ। यहाँलाई मैले यही क्वेसन राख्न चाहेँ त्यतिखेर, यहाँले पनि यो जुन गीतमा भनेको जस्तै कुराहरूलाई वास्तविक जीवनमा नै भोग्नु भएको हो? होइन, त्यो त त्यो होइन, तर कस्तो हुन्छ भने हामी गीत लेख्ने मान्छेहरूले नभए पनि त डुब्नुपर्छ क्या। एउटा फिल्म लेख्नेले भनौँ न एउटा कथा होला, एउटा कथा हो, एउटा कथामा पूर्ण रूपमा एउटा केटाकेटीको प्रेम बिच रहेर लेख्नुपर्छ, फिल्ममा त डुब्नै पर्छ हामी, त्यो नभए पनि। हजुर, जे होस् इमेजिन गरेर होइन कुनै एउटा चाहिँ केटीले चाहिँ छोडेर गइसके पछाडि केटाको हालत कस्तो हुन्छ भनेर त्यो कल्पनामा डुबेर होइन त्यसरी लेख्नु भएको गीत हो यो। हजुर हजुर, भनेपछि कसैको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ भन्ने कुरा अगाडि राख्नु भएको छ कि छैन है? र गीतको बारेमा यति लामो चर्चा गरिसक्यौँ हामीले होइन, धेरैजनाले मन पराइदिनु भएको छ यो, सायद धेरै मैले सायद यहाँले प्रतिक्रिया राम्रै पाइरहनु भएको युट्युबबाट पनि। मैले धेरै वर्षै अगाडि गाएको थिएँ यो गीत, फालो कि नफाल्नु भएको थियो, मैले कमेडी हरेक बेसको गीत गाउने भएर यसो ट्राई पनि गर्नु पऱ्यो भनेर फालेको। जतिले हेर्नु भएको छ जस यो गीतको छुट्टै फरक टाइपले जुन मन पराइदिनु भएको छ यसलाई पनि खुसी लाग्छ। हजुर, अब यो गीतको विषयमा यति लामो चर्चा भइसके पछाडि होइन पक्कै पनि अघि त सुरुवातमा त सुनिसक्नुभयो, हजुर रेकर्डेड भर्सन त सुनिसक्नुभयो, हाम्रो स्टुडियोमै आउनु भएको छ। हजुर,
स्टुडियोमै प्रत्यक्ष गाएर सुन्न पायो भने अझै मजा आउँथ्यो होला यो गीत. रेडियो सुनेर बसिरहनु भएको हाम्रा सम्पूर्ण श्रोताहरूलाई यतिखेर यही गीत प्रत्यक्ष गाएर सुनाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु यहाँलाई. ल म सानो टुक्रा सुनाउन चाहे. ओके प्लिज. धोके बाज मायालुले सारी छेन्तै डेरा, धोके बाज मायालुले सारी छेन्तै डेरा, पागल प्रेमी जस्तै पागल प्रेमी जस्तै म बोलाएको हेर, म बोलाएको हेर, म बोलाएको हेर, म बोलाएको हेर. वाओ, पक्कै पनि त्यो कथाको पात्र, त्यो गीतमा भएको पात्रको चाहिँ वास्तविक भोगाईलाई नै फिल गरेर फिल्ममा डुबेर गाइदिनु भयो. एकदमै मजा आयो. 5 घन्टा 14 मिनटको एकदमै लामो गीत है. हजुर. आई लभ यु भन्ने यसको टाइटल द अर्थ राख्नु भएको छ युट्युबमा. हजुर. यो गीत गाएर निकै नै चर्चा कमाउनु भयो होइन. यो गीतको विमोचन पनि एकदमै भव्यताका साथ भएको मैले पनि देखेको थिएँ. राजेश हमाल पनि आउनु भएको थियो र विभिन्न चर्चित व्यक्तित्वहरूको माझमा हजुर यो गीतको भिडियो सार्वजनिक भएको थियो. यो गीतको विषयमा केही बताइदिनुहोस् न. यो विशेष गरेर मेरो जुन हिसाबले जुन एउटा संसारभरिका पपुलर मान्छेहरूको बारेमा मैले आई लभ यु भनेर सम्बोधन गर्दा त्यसभन्दा पार्ट वान पनि अगाडि गाइसकेको थिएँ. हजुर. सबै पपुलर मान्छेको केही व्यक्तिको गएको थियो र संसारभरिको मान्छेहरूको हरेक विधाको गाउने मेरो इच्छा थियो. हजुर. त्यही गाउँदा गाउँदा गाउँदै गीत अलिकति लामै भन्यो. 5 घन्टा 14 मिनट 23 सेकेन्डको कस्तो हुँदो रहेछ लामो गीत गाउँदा भन्ने अनुभव पनि भयो. सुरुमै यति लामो बनाउँछु भन्ने चाहिँ यहाँको सोच थिएन. थिएन. सबैलाई लेखौँ अब कति हुन्छ हुन्छ भन्ने थियो. गर्दै थिएँ. 3 घन्टा 4 घन्टा भइसक्यो छ. गर्दा गर्दै त थाहै नपाइकन यति लामो भएछ कि धेरै नै लामो बनेछ गीत त. जस्तो अहिले चाहिँ कस्तो चलन छ भन्दाखेरि मान्छेहरू युट्युबमा हालेको त्यो 5 मिनटको 6 मिनटको हुन्छ नि त्यो गीत हेर्न पनि अलिकति अल्छी मान्छन् क्या. हजुर. युट्युब होइन अब त बरु टिकटकमा हेर्ने हो. टिकटकमा त सार्न पनि सहिले खोल्न नि ओपन गर्नु परेन, लिङ्क खोल्नु नि परेन, सार्दै जाने गीतहरू आयो भने ओहो राम्रो रहेछ है भनेर सुन्ने केही सेकेन्डको गीत क्या. हजुर. केही सेकेन्डको गीतलाई चाहिँ मात्र हेर्ने अथवा चाहिँ 45 सेकेन्ड 50 सेकेन्डको गीत हेर्ने त्यसमै टिकटक बनाउने नाच्ने रमाइलो गर्ने चलन आइसकेको छ अहिले. हजुर. तर यस्तो परिवेशमा चाहिँ यहाँले यति लामो 5 घन्टा 14 मिनटको गीतलाई चाहिँ अब ल बनिहाल्यो बनेर पनि अब यसलाई चाहिँ सार्वजनिकै गर्नुपर्छ, युट्युबमा हाल्नै पर्छ, यसको चाहिँ नि विमोचनै गर्नुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो. मेरो मैले भनिहालेँ नि मेरो पहिलेबाट एउटा इच्छा थियो संसारभरिका प्रसिद्ध मान्छेहरूको बारेमा मैले आई लभ यु भनेर सम्बोधन गरेर गीत जुन मैले गाएको थिएँ मेरो इच्छा थियो कुनै हालत पनि हुन्थ्यो. यो खेलाडीहरू पपुलर चोरहरूको छन् एउटा किताब जस्तो हो क्या यो वास्तवमा भन्ने हो भने म आफूलाई लाग्छ यो पृथ्वीको एउटा किताब जस्तो लाग्छ क्या. उनीहरूले विशेष सूचि हजुर हरेक विधालाई 43 विधाले लिएर गएको छु. पोलिटिसियनदेखि लिएर खेलाडीहरू गायक गायिका सबैलाई समेट्नु भएको छ. स्वरसम्म छ विश्व प्रसिद्ध भन्नाले त्यो गीतबाट पनि केही सिक्न मिल्छ है भन्ने हिसाबले मैले बनाएको त्यो गीत. त्यही त मैले भने बन्न त पनि अहिले अब यो मान्छेहरूले सुन्छन् होला नि भन्ने लागेर नै यहाँले सार्वजनिक गर्नुभयो पक्कै यति लामो गीत. त्यो भन्दा नि होइन सुन्ने जस्तै रिसर्च गर्नेले सुन्छ यो गीत. रिसर्च नगर्नेले मतलब छैन सामान्य श्रोताहरूले सुन्नुहुन्न यो गीत. साधारण खालको व्यक्तित्वहरूले सुन्नु पर्यो. प्रायःसम्म यसो भेट्छु कि एकदमै नर्मल मान्छेले सुन्नुहुन्छ यसलाई अनौठो मानेर कि एकदमै जुन पढेर एउटा डक्टरहरूले चाहिँ के रहेछ भनेर त्यो खोज हेर्नुहुन्छ अनि त्यहाँबाट कति चिजहरू त्यो हेराइ हुन्छ. कतिले साथीले बुझ्नुहुन्न यो गीत यसले गीतले भन्न खोजेको के हो भनेर दुई तरिकाले हेर्छ. यो बिचको मान्छेले अलिक कमै हेर्छ यसलाई जुन अहिले पक्कै पनि किन भन्दाखेरि यो गीतलाई पुरै हेर्न पुरै सुन्न पऱ्यो भने त अब लगभग 2-3 फिल्म हेरे बराबर आधी दिन पुरै खेर जान्छ. होइन त्यो भन्दा नि त्यहाँ आवश्यक चिज छ क्या. के चिजहरू तपाईँले पोलिटिसियनको बारेमा जान्न चाहनुभयो भने गीतबाट भनौँ न पढ्नुपर्छ नि सुनेर सिकियो नि. बच्चाहरूलाई जेनरल नलेज बढाउनुको लागि गीतले काम गरे पक्कै हो. यही हो मेरो इच्छा फाइदै नै हो पक्कै पनि. सङ्गीतबाट पनि केही कुराहरू शिक्षा लिन रमाइलो गर्दा गर्दै गीत सुन्दा सुन्दै भिडियो हेर्दा हेर्दै नलेज पनि गेन गरोस् भन्ने चाहिँ त्यो विषयगतमा यो रचन भने थाहा हुन्छ तर विस्तृत जानकारीको लागि त हामीले त्यो पढ्नै पर्ने हुन्छ र एउटा विशेष सूची जस्तो छ त्यसले धेरै सूचना चिन्ने बाटो चाहिँ भयो. फोटो सँगसँगै नाम पनि त्यहाँ दिनुभएको छ. जस्तै हामीले पहिला सानसानो हुँदाखेरि हजुर ब्रुसलीको माइकल ज्याक्सन को फोटोहरू हाम्रो हामी अन्त सिनियर दाजुहरूले टाँसिन्थ्यो भित्तमा हेर्दा यो के होला भनेर म टल्ला परेर हेर्थेँ नि. अनि मलाई जिज्ञासा थियो त्यो जिज्ञासा गर्दा रिसर्च गर्दा गर्दा एउटा गीत बनाउनु त भन्ने हिसाब भयो अनि गीत बनाउँथ्यो.
जस्तो यही गीत मार्फत यहाँले एभरेस्ट वर्ल्ड रेकर्डमा पनि यसलाई यो गीतलाई दर्ता गराउनु भएको छ. होइन, यो मेरो क्रिएटिभ रेकर्ड्समा छ, नेपालमा यो लामो गीतमा छ, र एभरेस्ट वर्ल्ड रेकर्डमा चाहिँ मैले कम्पोजमा गरेको थिएँ, जुन कम्पोजमा चाहिँ यो दर्ता भएको छ. हजुर हजुर, यो भन्नाले यो पनि नेपालको सबैभन्दा लामो गीत भनेर यो क्रिएटिभ रेकर्ड्समा भएको थियो. भने नेपालकै सबैभन्दा लामो गीत चाहिँ अहिलेसम्मको यही भनेको, योभन्दा लामो गीत छैन अहिलेसम्मको, विश्वकै लामो, विश्वकै लामोकै लागि गरेको मैले. पहिला गिनिजको लाइभ ट्राई गरेँ, पठाइयो पनि, हरेक चिज भयो, र जुन काम गर्दैन हाम्रो साथी हुनुहुन्थ्यो, ऊ 3 घन्टाको थियो पहिलाको गीत, मैले 5 घन्टाको बनाएर पठाएको थिएँ. जुन काम गर्दाखेरि कहिलेकाहीँ ढिलो भयो भने अर्कोले ओभरल्याप गर्थ्यो, 13 घन्टाको हान्थ्यो मैले पठाउँदा. तपाईँले त्यो प्रोसेसमा हुँदाहुँदै 13 घन्टाको अर्कोले निकालिदिइसक्यो? त्यो किन भन्दाखेरि त्यसले मलाई के दियो भने समयलाई मैले बुझिनँ, किन भन्दा मैले अडियो पठाइदिएको भने हुन्थ्यो. हजुर, अनि म भिडियो बनाएर अलिक लामो बनाएर भन्नाले राम्रो तरिकाले पठाउँछु भन्न लाग्यो. मलाई 2 वर्ष बित्यो क्या त्यो दिएको टाइममा. हजुर हजुर, अर्थाखेरि जे पनि समयमा भएन भने क्षति, त्यसको महत्त्व होइन, त्यो चाहिँ यतिकै जस अनुभव भयो र खुसी पनि लाग्छ. कहिले काहीँ अब यस्ता कामहरू गर्दाखेरि कतिकै चारा नै गरिन्न क्या, भित्री ऊर्जा जुन दिन निक्लिन्छ त्यही दिनमा बन्ने चिज हुने होइन. त्यो त एक चान्स त गयो गयो, अब फेरि पनि ट्राई गरौँ. अब 13 घन्टाको ठाउँमा अर्को 15 घन्टा निकालिदिनु जस्तो लाग्दैन? होइन, त्यो पनि नआउने होइन, मोड आइरहेको छ हरेक कुनै बेला हुन पनि सक्ला. त्यो केही ठुलो कुरा होइन, किन भन्दा त्यो टेक्निक थाहा भयो, टेक्निक थाहा भएपछि त गर्ने ठुलो कुरा होइन, तर त्यसको लागि हरेक चिजहरूको व्यवस्थापन पनि हुन जरुरी रहेछ. हजुर, पक्कै पनि, पक्कै पनि, कुनै न कुनै माध्यमबाट, कुनै न कुनै गीत सङ्गीतकै क्षेत्रबाट यहाँलाई हामीले ओल्ड रेकर्डमा पनि देख्न पाऊँ, गिनिज ओल्ड रेकर्डमा पनि देख्न पाऊँ. हामी हार्दिक शुभकामना दिन चाहन्छु यहाँलाई. र यतिखेर चाहिँ मैले यहाँले नै गाउनुभएको यो गीतलाई थोरै गुनगुनाइदिनुहोला, मैले अनुरोध गर्न चाहेँ. ए ए ए गीतको बारेमा जुन लामो गीत छ, 5 घन्टा 14 मिनटको, थोरै मात्र सानो टुक्रो मैले सुनाउनु चाहेँ. आई लभ यु माइकल ज्याक्सन, ओ हो, आई लभ यु बब मार्ली, ओ हो, आई लभ यु माइकल ज्याक्सन, ओ हो, आई लभ यु बब मार्ली, ओ हो. यस्तै यस्तै टाइपले, सामान्य टाइपले नै यसलाई सबैजना बुझ्नुपर्छ. सबैजना चर्चित व्यक्तित्वहरूलाई चाहिँ आई लभ यु भनेर सम्बोधन गरेर गाउनु भएको छ. हजुर हजुर, यसरी बुझाउँ, यति बुझ्दा हुन्छ. र मैले यतिखेर जन्मिएपछि भन्ने गीतलाई जोड्न चाहेँ, यहाँकै कम्पोजमा सार्वजनिक भएको गीत सायद यो समीर तामाङ भाइ मृगौली फेल हुनुहुन्थ्यो त्यति बेला, उहाँको इच्छा एउटा, हामीले त्यो जुन पूर्वदाई घले हुनुहुन्छ शब्द लेख्ने, हजुर, र हामीले जुन एउटा युट्युबमा हेरेको थियौँ, र उहाँको एउटा बिरामी हुँदै हुनुहुन्थ्यो, हजुर, अनि त्यहाँबाट मेरो एउटा गीत गाएर मर्ने इच्छा छ भनेपछि हामीले सरसल्लाह गरेर जुन गीत गाउन लागेको थियौँ, हामीले जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन भनेर उसकै जीवनमा आधारित बनाएर बनाएको थियौँ. हजुर, र निकैले मन पराइदिनु पनि भएको थियो गीत. यो गीत लाई चाहिँ यहाँले नै कम्पोज गरेर उहाँलाई समीर तामाङ सिङ्गर जो हुनुहुन्छ उहाँले, र अहिले भरतजीले, विशेष भरतजीले मलाई जोडाइदिनु भयो हाम्रो भनौँ न पूर्वदाईसँग. हजुर, र जुन हाम्रो जुन समीर भाइले जोडिएर गीत गाउनु पाइ लगाइयो उसलाई, र राम्रो पनि भएको थियो जुन गीतले गर्दाखेरि. अहिले बिचरा हरेक आर्थिक समस्या पनि थियो त्यति बेला. हजुर, अनि गीत सङ्गीत पनि बजारमा ल्यायो र त्यस अहिले अलिकति सहज रूप भएको छ उहाँलाई नै. यो गीत थोरै हामी यहाँकै आवाजमा पनि सुन्न सक्छौँ यतिखेर के छ? सकिन्छ, म सानो सुनाउँछ. ओके. जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, ओ मेरो साथी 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 साथी, हो प्यारो साथी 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 साथी. बाल गाएको हुनुहुन्छ उहाँ. कति वर्षको हुनुहुन्थ्यो उहाँ? उहाँ त्यति बेला 12 वर्षको हुनुहुन्थ्यो. 12 वर्षको उमेरमा गाउनुभएको, सायद उहाँ अहिले हुनुहुन्न. होइन, हुनुहुन्छ हुनुहुन्छ, राम्रो गीत अहिले पढ्नु के छ, स्वास्थ्य अवस्था, स्वास्थ्य अवस्था धेरै सुधार भएको छ, राम्रो हुनुहुन्छ अहिले, झापै गएर पढ्नु भएको छ, एसएलसी पनि कटाइसक्नु भएको छ, एकदम खुसी लाग्यो. स्वास्थ्य र एकदम प्रगतिको कामना हामी यहीँबाट व्यक्त गर्न चाहन्छौँ. होइन, 12 वर्षदेखि नै गीत सङ्गीतमा लाग्नु भएको छ, सायद पछि अझै बढी प्रगति गर्नुहुन्छ होला उहाँले पनि. उहाँ त्यो बिरामीको कारणले गर्दा नि जस राम्रो गर्नुभएको छ, र जुन अझ विशेष धन्यवाद सम्पूर्ण नेपाली दाजुभाइ देश तथा विदेशमा रहेर जुन जुनले सुन्नु भएको छ र उहाँलाई सहयोग पनि गरिदिनु भएको थियो, उहाँहरूप्रति पनि नमस्कार टक हुन्छ, धन्यवाद दिन चाहन्छु. र
यहाँले यो गीत सङ्गीतको क्षेत्रमा लाग्नु भएको चाहिँ कति जति भयो? म 59 सालबाट नै हो, हजुर अहिले 20 वर्ष लागिसक्यो। 20 वर्षमा चाहिँ पाइला चाल्दै हुन्छ गीत सङ्गीतको क्षेत्रमा मात्रै? हजुर। तर हेर्दाखेरि मान्छे नै भर्खर 20 वर्ष देख्नुहुन्छ, 20 वर्ष 20 वर्ष एकदमै यङ देख्नु भएको छ होइन, एकदम साथीले भन्नुहुन्छ खुसी लाग्छ आफ्नो ज्यान। तर गीत सङ्गीतमा लाग्यो कि 20 वर्ष भइसक्यो भन्दाखेरि चाहिँ अलिकति होइन ओहो हो र भने जस्तो चाहिँ त्यस्तो लुक्समा हुन्छ होइन पक्कै पनि। पढा साथीले त्यही भन्नुहुन्छ, तपाईँले मात्र होइन कि हजुर देख्ने लु यहाँको त्यो हुन्छ शारीरिक बनावट नै होइन, लुक्स नै त्यस्तै आउँछ क्या हेर्दैमा, त्यो म्युजिकले गर्दा त्यति धेरै वेज भएको जस्तो देखिँदैन। र सुरुमा चाहिँ कम्पोज गरेर चाहिँ प्रवेश गर्नुभयो, गीतहरू कम्पोज गर्नुहुन्थ्यो पहिला? कम्पोज मैले आधुनिक सुगम सङ्गीतहरू कम्पोज बढी गर्नुहुन्थ्यो, सबै खालको गर्थेँ गर्नु त, सुगम सङ्गीत पनि। सुरुमा गर्नुभएको गीत चाहिँ मैले होइन, हामीले सुरुमा त एउटा दोहोरे थियो, सबै साथीहरू मिलेर गएको थियौँ 2060 सालमा, आफैले पनि गाउनुभएको थियो, मिक्स गरेर गएको थियौँ ग्रुपमा। हजुर, त्यो गीतलाई केही सम्झना छ यहाँलाई सुरुमा रेकर्ड गराएको गीतको? किन नहुनु होइन, त्यो नै महत्त्वपूर्ण हो नि त होइन, एकदम दसैँको गीत थियो, दसैँ आएको छ भने किन मजाले आनन्द रहेछ, त्यस दसैँको लागि नै निकाल्नु भएको गीत थियो त्यो। हजुर। र यहाँले चाहिँ गीत लेख्ने, सङ्गीत भर्ने, गीत गाउने सबै गर्नुहुन्छ क्या होइन, सङ्गीतको विधाका सबै प्रायः जसो आफैले पनि लेख्नु होइन, त्योभन्दा पनि अरूको पनि गर्छु गर्दै सकभर, मलाई त शब्द अरूले लेखिदियोस् भन्ने हुन्छ, कहिलेकाहीँ विषयवस्तुले गर्दा आफैले लेख्न बाध्य नै हुनुपर्छ फेरि, कहिलेकाहीँ त्यो कति जस्तो आफैले गर्नुभएको धेरै जसो गीतहरू छ, अन्त अरू पनि गर्नुभएको छ जस्तो शिव परियार, राजेश पाल राई, एकदम लेजेन्डरी सिङ्गरहरूसँग काम गरिसक्नु भएको छ यहाँले पक्कै पनि। हजुर हजुर, हामी हेर्न सक्छौँ गीतहरू, खोज्यो भने पाइन्छ, अझै पनि युट्युबमा नै छन्। हजुर हजुर। र यहाँले आफैले गाउनुभएको गीतको विषयमा कुरा गर्दा चाहिँ आफैले गाउनुभएको गीतमा चाहिँ हजुर आफैले लेख्नु भएको छ, आफैले कम्पोज गर्नुभएको छ होइन, धेरैजसो धेरैजसो चाहिँ हजुर सबै त होइन, धेरैजसोमा चाहिँ यसो गर्नुभएको रहेछ। यहाँलाई चाहिँ यो सङ्गीत कम्पोज गर्ने अनि गाउने लेख्ने मध्येमा हजुर अलिकति सहज चाहिँ कुन विधामा लाग्छ? मलाई सहज भन्दा सबै विषय अब आफैमा कठिन नै छन् होइन, हजुर प्रायः मलाई कम्पोजमै अलिकति अलिक मजा लाग्छ, नयाँ नयाँ सङ्गीत सिर्जना गर्नुमा बढी आनन्द आउँछ, अझै फरक फरक शब्दहरू पाएदेखि कतै त्यो खोजको मनले त्यो चाहन्छ, अहिले आएर पहिला त गाइयो हरेक चिजहरू होइन कति उठेन, अहिले अलिकति फरक गहिरो शब्दहरू जुन हाम्रो गीत आज भाइरल भयो भोलि हराइहाल्दाखेरि कति चिन्ता पनि लाग्छ, अहिले हाम्रो गरेका सङ्गीतहरू भनौँ न पुरानै गीत सुनिन्छ क्या, राम्रो गीत सुन्न पऱ्यो भनेर त्यो टाइपको शब्द पाउन पाएँ, सङ्गीत गर्न पाएँ, आफ्नो पछि आउने पिँढीलाई पनि एउटा मार्गदर्शन हुन्थ्यो कि जस्तो लाग्छ मलाई, जस मान्छेहरूले अलिकति फरक ढङ्गले याद गरून् भन्ने यहाँको चाहना, फरक शैलीका गीतहरूबाट चिन्न पाइयोस् र त्यसले देखाएको बाटो पनि कति राम्रो होस्, हाँस्ने विधामा हाँस्नु पर्यो, पेट मिची मिची रुने विधामा रुन सक्नु पर्यो, गीतको चाहिँ एउटा होइन एउटा चाहिँ सर्जकको अथवा गायकको चाहिँ एउटा चाहिँ खुबी नै हो, जस्तो खालको जस्तो प्रकारको गीत गाएको छ त्यस्तै गीतमा डुबेर त्यो त्यहाँ भएको गीतमा भएको चाहिँ शब्दलाई आफैले परेको आफैले भोगेको जसरी गाउनुपर्छ, त्यो सुन्नुलाई चाहिँ मजा अब फिलिङ्स भएन भने त त्यो गीत मजा मरिहाल्छ त्यो पक्कै अर्थै। र यहाँले चाहिँ अरू गीतहरूको तुलनामा चाहिँ अलिक बढी मात्रामा कमेडी गीतहरू गाउनु भएको छ? मैले धेरै नै छन् कमेडी कमेडी गीत अलिक बढी गाउनु भएको छ, बढी मात्रामा त्यो छ गीतहरू चाहिँ। म्युजिकल इन्स्ट्रुमेन्टहरू आफूले पनि बजाउनुहुन्छ? म ड्रमर प्याड ड्रम बजाउँथेँ पहिला, हजुर निकै वर्ष लाइफ पनि बजाएर थुप्रै कार्यक्रममा हिँडेको छु, ए 10-12 वर्षै बजाएँ होटलतिर भनौँ, पछिल्लो समयमा एरेन्ज हुन्छ लाइभ कन्सर्टहरूमा, लाइभ सङ लाइभ भने लाइभ बारहरूमा गर्नुहुन्थ्यो अलिक पक्कै, हजुर। र यहाँकै आवाजमा केही समय अगाडि मात्र सार्वजनिक भएको घुम घुम पाकम भन्ने यो अलिकति शब्द पनि टिपिकल, अनि यो म्युजिक पनि अलिक त्यस्तै खालको अलिक रमाइलो सुन्नलाई चाहिँ अलिकति के रहेछ सुनौँ न भनेर मान्छेले चासो लिने टाइपको गीत छ यो, मलाई पनि अलिकति मजा लाग्यो सुन्दाखेरि। यो गीतलाई मैले जोड्न चाहेँ देखेर यस गीतको विषयमा थोरै केही बताइदिनुहोस् न। यो गीत सङ्कलन गरेको गीत त धेरै वर्ष अगाडि म सानो बच्चा छँदाखेरि गाउँमा एउटा हाम्रो नजिकै एउटा अलिकति दिमाग बिग्रिएको हुनुहुन्थ्यो क्या, ए उहाँले यो गीत गुनगुनाएको मैले बच्चामा सम्झेको थिएँ होइन, टिपिकल मैले सँगालेर राखेको थिएँ, गाउनु पर्ला गाउनु पर्ला गाउनु पर्ला, त 20-30 वर्ष बितिसक्यो, हजुर। अनि अस्ति दाजी भइसिन्छ मेरो तिलक बोमल दाजी अमेरिका भइसिन्थ्यो, चर्चित गायक नै हो, मुटु चुनी लुम्लेको अहिले सबैले एकदम नचिनेको छ मलाई त, दाजुले र मैले दुइटाले गाउने सल्लाह थियो, अनि अस्ति
आउनु भयो र अनि दुई भाइले गीत गाएर रिलिज गरेको रमाइलो छ यो यो यसको यो के भन्नु खोजे घुमघुम पाकम भनेको अर्थ चाहिँ के हो त यो यसको यो मादलको एउटा बच्छ नि घुम पकम घुम गर्छौँ नि मादलको आवाज आवाज हो क्या यो ए ए एउटा कतिले के हो के भन्ने छ नि हजुर बज्दाखेरि त्यो आफ त्यसले दिएको आवाजको एउटा यो गीत सुन्दाखेरि अलिअलि त्यो पहिला हामीले सुनिरहेको थियो बच्चामा सुन्दैन त्यो सुन सुनम सानम मलाया छाउने टाइपको म्युजिक त्यस्तै खालको यसको यो गीतको म्युजिक पनि थोरै मिल्छ कता कता त्यो त्यो होइन त्यो फिल्डमा त्यता गएर सुन्यो भने त्यतै सुनिँदो रहेछ लोकगीत भनेको यता सुन्यो भने यतै सुन्यो घुम्न जाउँ घुम्न जाउँ घुम्न धुली खेल भन्ने छ नि पहिला आउँथ्यो नि यो सायद फिल्मकै नेपाली फिल्मकै गीत हुनुपर्छ जहाँसम्म लाग्छ कता कता त्यो त्यो हामीले त्यता सुन्यौँ भने त्यो कहिलेकाहीँ त्यो लोकगीतहरू हुन्छ नि हजुर एउटा लोकगीतलाई हामीले बनाउने होइन त्यो गाउँमा भएको चिज हुन्छ त्यसलाई जस्ताको तस्तै ल्याएर गाउँदाखेरि कति गीतमा कति लोकगीतहरू तपाईँ पूर्वले सुन्नुभयो सबै एउटा मिल्छ हो त्यो लोकगीतमा आउँछ यो कुरालाई स्वीकार नै पर्छ किन भन्दाखेरि अहिले ए मुद्दामा आउला दुनिया झगडा मैले त्यही भएर पनि यो कुरालाई जोड्न चाहेँ किन एकदम कपी लाग्यो मान्छेले जस्तो हामीले बनाएको चिज भयो अलिक डिफ्रेन्ट त्यो त त्यो गाउँमै त्यो टिपिकहरू हामीले सङ्कलन गरेर ल्याएको त्यही त जस्तो प्रकाश सपुतले नै निकै चर्चामा आएको गीत प्रकाश सपुतले गाउनुभएको गीत पनि कपिराइटको केसमा चाहिँ एकदमै मुद्दा मामिलामा गयो है न्युजमा आयो नि त यो गलबन्दी भन्ने गीत पनि त्यस पछाडि अनि थोरै गीतहरू यस्तो आयो मैले चाहिँ रोइला गीत सुन्यो भने लगभग हाम्रो लगभग 2025 गीत रेकर्ड भएको छन् हजुर सबै पश्चिमको कुरा गर्दा एउटै छन् एउटा सुन्यो भने तपाईँले सुन्नुभयो र नोट हेरेर हार्मोनियममा बसेर बुझ्नुभयो भने तपाईँले विरोध गर्नु किनभने लोकगीतमा लोकपन आउनुपर्छ मैले काठे गीत गाएँ भने काठे स्वाद आउनु पऱ्यो जस यहाँलाई यो यो गीतको सर्जकबाट चाहिँ सङ्गीत चोरेको आवाज कपी गरेको त्यस्तो आरोप त लागेको छैन अहिलेसम्म छैन त्यस्तो छैन यो टिपिकल गीत हो मैले भनिहालेँ टिपिकल गीतमा यी चिजहरू आउनै पर्छ आएन भने त लोकगीत भएन मजा भएन पक्कै पनि त्यो हो सङ्कलन हो नि त यो त हजुर र यो गीतको विषयमा हामीले यदि लामो चर्चा गरिसके पछाडि पक्कै पनि यो गीत पनि हामी स्टुडियोमा आउनु भएको छ होइन प्रत्यक्ष यो सुन्न पाउने मौकालाई हामी गुमाउन चाहँदैनौँ हजुर र रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई पनि हो कस्तो गीत रहेछ यति लामो कुरा भइसक्यो सुनौँ न हामी पनि प्रत्यक्ष पनि सुनौँ भन्ने चाहिँ होला हजुर त्यही भएर मैले यहाँलाई यो गीत यतिखेर प्रत्यक्ष गाएर सुनाइदिनुको लागि मैले अनुरोध गर्न चाहेँ हस् म सुन्नुहुन्छ ओके प्लिज घरमा जातो घुम घुम पाकुम बने बनैमा लोक त जाने भए घुम घुम पकुम लो झोला बोक तो घरमा जातो घुम घुम पकुम बनैमा लोक त जाने भए घुम घुम पकुम लो झोला बोक तो जाने भए घुम घुम पकुम लो झोला बोक तो अहिले शब्द नै हराएको जाँतो भन्ने लोकातो भन्ने के हो भन्छन् क अहिले यो मैले पनि त्यति लोकतो भनेर चाहिँ कस्तो हो यिनै चिज हराउनु लागेको भएर हामीले लोकगीत गाउनु पर्छ गाउँघरकै पहिला पहिला चाहिँ होइन त्यो तपाईँलाई अब तपाईँभन्दा पछिल्लो पिँढीले जाँतो भन्ने बुझ्दैन लोकातो भनेको एउटा रुखको बोक्रा त्यसले बाँधेर दाउरा बाँधेर अनि घरमा ल्याइन्छ जङ्गलमा पहिले त्यो सधैँ त्यो त्यो बाँध्ने भनेकै लोकातोको एउटा महुवा भन्ने हुन्छ नि त्यो रुखमा त्यो ल के अरे त्यसको बोक्रा हो रुखको यही कुरा रहोस् भनेर नि मैले यो गीत गाएको तपाईँले यो राम्रो मान्छेले चाहिँ होइन हामीले गाइएन लेखिएन भने त यो लोका त शब्द नै हराउँछ पक्कै पनि हो लोकगीतमा यो चाहिन्छ भन्ने हिसाबले नै मैले हाम्रो पुराना प्रविधिहरू पुराना हामीले चाहिँ बाजे बराजुको पालामा प्रयोग गर्दै आएका विभिन्न पुरातात्विक अर्थ राख्ने खालका सामग्रीहरू चाहिँ लोप नहोस् भन्ने चाहना भएर यो गीतको त्यो गीत राख्नुभयो हजुर हजुर पक्कै पनि एकदमै विशेष किसिमको गीत रहेको थियो मान्छेहरूको अहिले कस्तो खालको ट्रेन्ड छ भन्दाखेरि गीतहरू चाहिँ गाउँदाखेरि पब्लिकले चाहिँ अलिकति बढी भ्युज केमा आउँछ होइन कस्तो गीतहरू चाहिँ मान्छेले सुन्न चाहिरहेछ कुन चाहिँ निकाल्यो भने चाहिँ एकदम भाइरल होला भनेर चाहिँ भाइरल प्रवृत्ति के हजुर हजुर भाइरललाई मात्र फोकस गर्ने अब चाहिँ अलिअलि भ्युसुज हाल्ने हो होइन अनि पैसा सैसा अलिअलि कमाउने भन्ने व्यवसायिकतिर मात्र मान्छेहरूको सर्जकहरूको चाहिँ बढी ध्यान गएको पाइन्छ आजभोलि को यो जुन अहिले हामी जुन अवस्थामा छौँ नेपाली साङ्गीतिक क्षेत्रमा हजुर तर तपाईँको गीतहरूमा चाहिँ त्यो प्रवृत्ति देखिँदैन किन भन्दाखेरि यहाँले चाहिँ अघि न हामीले होइन यो बिहाइन्ड द सिन पनि कुरा गऱ्यौँ होइन अफिसमा कुरा गऱ्यौँ अनियरभन्दा पछाडि गीत बजिरहँदा नि तपाईँ र मेरो कुरा भएको थियो हजुर यो अलिकति हामीले चाहिँ हाम्रो पुराना चलिआएका पुराना परम्पराहरूलाई चाहिँ बचाइराख्नको लागि
अलिकति रिसर्च गरेर होइन पछिसम्मको पिँढीलाई पनि सुन्न मन लाग्ने खालका जे होस् उनीहरूले पनि याद गरोस् के रहेछ यो भन्ने विषयमा अलिकति त्यस्तो खालको गीतहरू बढी गर्नुभएको छ र कमेडी भइकन पनि अलिकति सन्देश दिने खालका गीतहरू बढी गर्नुभएको छ। यो चाहिँ यसको कारण चाहिँ के हो, किन यहाँलाई चाहिँ भाइरलतिर जान मन लागेन त? होइन, भाइरल भनेको त अर्काले बनाइदिने चिज हो होइन। अब कस्तो चिज कस्तो छ भने हाम्रो परम्परा प्रायः जसो अरूले जे गर्यो त्यही गर्ने चलन पनि छ र भाइरल भन्ने त अर्काले बनाइदिने चिज हो। र अब कस्तो भन्दा नेगेटिभमा बढी हाम्रो फोर्स जान्छ क्या, केही गाली गऱ्यो भने दिनभरि बिर्सिन्न, राम्रो तरिकाले माया गरेको चिज भर्खर भुल्छ क्या मान्छे, त्यो मान्छेको त नेचर हो कति चिजहरू त्यो हुन्छ। र सबैभन्दा त्यो हामीले जुन उच्चारण गर्ने शब्द हुन् गाउँघरका र लोकगीतमा या आधुनिक हरेक गीतमा यो मिक्स भयो भन्ने चाहनाले म त्यसरी गीत बनाउँछु बनाउँदाखेरि एउटा विषयमा रहेर। जे होस् भाइरलै हुनुपर्छ भन्ने छ भने चाहिँ श्रोताहरूले मन पराउनु पर्यो, चाहे त्यो थोरै जमात होस् चाहे त्यो धेरै जमात होस्, त्यो समयले बताउने कुरा हो, त्यो समयले नै बताउँछ यो कुराहरू। र त्यसै गरी यहाँले चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा लाग्नुको अलावा अरू पनि केही गर्नुहुन्छ कि? होइन, मेरो सङ्गीत नै हो, म म्युजिक एरेन्ज गर्छु फुल टाइम नै, यसमै कम्पोज गर्छु, यस्तै यस्तै यही काममा यसो रुममा लिइरहेको छु। जस्तो यो गीत सङ्गीतको क्षेत्रमा मात्र लागेर चाहिँ के छ अहिले हाम्रो चाहिँ जीवनलाई राम्रोसँग चलाउन सकिन्छ नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर मात्रै? खै चलेकै छ अहिलेसम्म, चलिरहनु भएको छ, राम्रैसँग चाहिँ अगाडि बढिरहनु भएको छ, ठिकै छ। म आफूले धेरै ओहो भन्ने त छैन होइन, तर होइन भन्ने पनि छैन होइन, कसरी म्यानेज गरेर चलिन्छ भन्ने आफ्नो लाइफलाई ठिकठाक नै लगिरहनु भएको छ गीत सङ्गीत, ठिकै छ अहिलेसम्म ठिकै छ। जस्तो 20 वर्ष भइसक्यो यहाँ लाग्नुभएको है, हजुर, 20 वर्ष अगाडि र अहिलेको चाहिँ अवस्थालाई कसरी तुलना गर्नुहुन्छ यहाँले? 20 वर्ष अगाडि के जस्तो त्योभन्दा पनि त्यति बेलाको अनुभव जुन एउटा सोच थियो, अहिले 20 वर्ष लाग्दै आउँदाको सोच अहिले आएर कस्तो हुन्छ भने, मैले अघि नै भनिहालेँ नि, अहिले चाहिँ राम्रो चिजहरू केही दिन पाएको हुन्थ्यो कि भन्ने मनमा अझै त्यो बढ्दै रहेको छ क्या, एउटा लोप हुन्छ, त्यो गर्न पायो हुन्थ्यो कि भन्ने रहन्छ। र जस्तो आजभोलि चाहिँ होइन विभिन्न गायक गायिकाहरू सर्जकहरूले चाहिँ गीत सङ्गीतको क्षेत्रमा गर्नुभएको लगानी चाहिँ कतिको सुरक्षित छ जस्तो लाग्छ यहाँलाई? अब गीत सङ्गीत पूर्ण रूपमा भन्नुपर्दा अब अहिले व्यवसाय छैन, हजुर, जिरो नै छ। अब हामी म्युजिक गर्नेले बजाउनेले बजाएर बाँचेको छ, हरेक चिज छ, खासै यसको त्यति साह्रो हो लगानी गरेर यस्तै आउँछ भन्ने त छैन। तर अहिले कति स्टेजहरू आए पछिल्लो समयमा, हजुर, स्टेज कार्यक्रमहरू भएको हुनाले पनि यतिको म्युजिक नेपालमा यतिको रहनु भनेको नि रहरले नै अडिएको हो प्रायः, हजुर, जस्तो लाग्छ मान्छे त्यो लगानी गरेको रिटर्न ब्याक आउने सम्भावना कमै छ, कम एकदम गरेको लगानी चाहिँ जस रिस्क लिएर नै गर्ने हो, रिस्क त चाहिन्छ, जे कुरा नि रिस्क त चाहियो होइन, नगरिक नै भएन, तर छैन भन्न पनि मिल्दैन, कति साथीहरूले राम्रो राम्रै पनि गरिरहनु भएको छ है, हजुर, सीमित मात्र हुनुहुन्छ, सीमित मात्र। जस्तो यहाँले नै गाउनुभएको एकदमै रमाइलो गीत है, अर्को धेरै रमाइलो, मलाई पनि एकदम रमाइलो लाग्यो गीत सुन्दाखेरि, अलिकति सुन् शब्द सुन्दा अप्ठ्यारो अलिक अनौठो छ क्या, होइन, कमिलाले हात्ती माऱ्यो भने यो मैले सङ्कलन गरेर खोजेर बनाएको गीत हो यहाँनिर, सङ्कलन मैले पुरानो सब अहिलेको समयमा पुरानो चिज के थिए र त्यसलाई कसरी ल्याउनेतिर म धकालिरहेको छु, मेरो मन त्यतातिर मोडिरहेको छ र त्यो टिपिकल चिज ल्याएको थिएँ मैले। जस यहाँले चाहिँ यो गीत वरिष्ठ गायक तिलक बम मल्लसँग गाउनु भएको छ यो गीत? होइन, यो त मैले सिङ्गलै गाउनु भएको छ, अहिले घुमघुम पाकुम चाहिँ अर्को पनि त्यो पछि नै रिलिज त भइसक्यो होइन, जन्मिआन झनी पाखा जन्मले झनी जान झन् अनौठो शब्द छ त्यो गीत पनि होइन, त्यो पनि रमाइलो छ, थोरै सुनौँ नि चाहे सुनौँ हामी पक्कै पनि, अघि पछि तपाईँले अनुरोध गर्नुभयो अहिले म आफैले रिक्वेस्ट गरेँ, पक्कै पनि पक्कै पनि। झन्बिआन झनी पाखा झन्मोयाले झनी तान्यो, झन्बिआनी झनी पाखा झन्मोयाले झनी तान्यो, झन्मोयाले झनी तान्यो भन्ने अहिले भर्खर मेरो युट्युब च्यानलमा टिपिकल टिपिकल टाइपको एउटा सङ्कलन गरेर शब्द पनि अघि हामीले कुरा गरे जस्तै खालको होइन, मान्छेले के रहेछ यो भनेको भने अलिकति फरक फरक शैलीका शब्दहरू पनि छन्, हजुर, पक्कै पनि। र यहाँसँग चाहिँ हामी एकदमै लामो बसायौँ, यो 1 घन्टा त हामीलाई एकदमै कम भयो क्या, होइन, यो जुन हाम्रो चाहिँ सम्वाद भइरहेको छ जस्तो चलिरहेको छ गीत सङ्गीतको विषयमा, अझै पनि हामी लामो समयसम्म बस्न चाहन्थ्यौँ तैपनि समय चाहिँ धेरै बाँकी छैन, मैले
हामी अन्तिम अन्तिमतिर पनि छौँ, हामी थोरै गीत पनि सुन्छौँ कि हामी भर्खर कुरा गर्दै थियौँ कमिलाले हात्ती मारे कसरी मारे त कमिलाले हात्ती, कमेडी गीत ठ्याक्कै उल्टोको हाँस्नै पर्छ, कोही गीतमा रुने गीत हुन्छ नि, कोही हाँस्ने गीत हुन्छ, कोही ठिकै मिडियम टाइपको हुन्छ, यो गीत सुनेपछि मान्छे हाँस्नै पर्छ भन्ने मान्यताले यसलाई भनौँ न बनाएको बनेको गीत नै हो र यसलाई खोजेर सङ्कलन गरेर मैले जुन गीत तयार पारेको छु। र यहाँका आगामी योजनाहरू के के रहेका छन्? गीत सङ्कलन हरेक ठाउँको सङ्कलन गरेर गाउँ कि भन्ने छ, साथीभाइहरूले पनि ल्याइदिनु भएको छ, माया गर्नुभएको छ, खोजेर नयाँ नयाँ गीतहरू आउने क्रममा छन्, एकपछि अर्को आउँछन् पक्कै पनि, यो किन भन्दा यसलाई निरन्तरता हामीले दिएन भने त कहाँ। पक्कै पनि यहाँका सम्पूर्ण साङ्गीतिक कोसेलीहरू चाहिँ एकदमै चर्चामा रहोस्, सबैजनाले मन पराइदिनु होला भन्ने हामीले चाहिँ शुभकामना दिन चाहन्छु। युट्युबमा टन्न भ्युज आओस्, ट्रेन्डिङ वानमा देख्न पाइयोस् चाँडै नै भन्न चाहन्छु। र अन्तिममा रेडियो सुनेर बसिरहनुभएका हाम्रा श्रोताहरू र आफ्ना फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हजुरहरूको मायाले सद्भावले गर्दा पनि म आज जुन स्थानमा छु हजुर हजुरहरूको माया नै हो। सुनिदिनु भएको छ गीतहरू, हरेक फिल्मको सङ्गीत गरेको छु, अलिअलि सुनिदिनु भएको छ, माया गरिदिनुहुन्छ र यो गीत कम्पोज गरिदिनुहुन्छ भनेर नै आज सङ्गीत क्षेत्रमा म निरन्तर लाइन लाइराखेको छु हजुर। र हजुर र मायाको सपोर्टको मलाई पनि खाँचो छ, हजुरले सुनिदिनु भयो भने हरेक चिज ल यसलाई सल्लाह सुझाव दिनुभयो भने पनि हामीले नयाँ कुरोहरू ल्याउन सक्छौँ, र सबैले सल्लाह सुझाव दिनुहोला, गएर मेरा गीतहरूको बारेमा कमेन्ट गरिदिनु होला, केही सुधार्न पर्ने छन् भने म सुधार्नेछु। हजुर पक्कै पनि आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आएर आफ्ना साङ्गीतिक कुराकाहरू राखिदिनु भएकोमा यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु लक्ष्य प्रकाशजी, र यहाँको सफल साङ्गीतिक चाहिँ जीवनको लागि चाहिँ हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नेसन यो जुन रेडियो सुन्नुभएको छ सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहेँ, म टेक्निसियन मित्रलाई पनि धन्यवाद दिन चाहन्छु।